नमस्कार। कार्यक्रम साप्ताहिक राशिफल लिएर आज उपस्थित भइसकेको छु म ज्योतिष आचार्य। विक्रम सम्वत 2076 साल मङ्सिर 22 गतेदेखि 28 गतेसम्मको साप्ताहिक ग्रह गोचरीय राशिफल के कस्तो छ, आजको प्रस्तुतिमा साप्ताहिक राशिफल रहनेछ। मेष राशि। मेष राशिका लागि यो साता उन्नतिकारक रहनेछ। भाग्यको क्षेत्र सबल देखिन्छ। व्यवसायमा सफलता मिल्नुका साथै नयाँ कार्यप्राप्तिको योग पनि रहेको छ। प्रेम जीवन सुखद रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथै मनोरञ्जनमा पनि समय व्यतीत हुने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछन्। पराक्रम बढ्नुका साथै शत्रु पराजय गर्ने क्षमता पनि वृद्धि हुनेछ। स्वास्थ्यको क्षेत्र सबल देखिन्छ। पारिवारिक सुख मिल्नुका साथै यो साता समग्रमा सुखद रहने देखिन्छ। वृष राशि। वृष राशिका लागि साता मध्यम फलदायी रहनेछ। आरम्भमा कार्यको व्यवधानका साथसाथै शत्रुपक्षको सामना पनि गर्नुपर्ने देखिन्छ। खर्चमा पनि केही वृद्धि हुन सक्नेछ। मङ्गलबारबाट भने ग्रह अनुकूल बन्दै जानेछन्। कार्यक्षेत्रमा उन्नति रहनेछ। मित्र लाभका साथसाथै पारिवारिक सुख मिल्ने योग देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम रहनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथै बौद्धिक कार्यमा पनि अभिरुचि रहनेछ। कला साहित्यका क्षेत्रमा पनि अधिक समय व्यतीत हुने देखिन्छ। विशेष गरी यो साता यात्राका योग पनि रहेका छन्। मिथुन राशि। मिथुन राशिका लागि साता मिश्रित फलदायी रहनेछ। आर्थिक पक्ष सबल देखिन्छन्। व्यवसायमा वृद्धिका साथै आय आर्जनका अवसरहरू पनि मिल्नेछन्। अध्ययन अध्यापनमा सफलता देखिन्छ। साता प्रेमिल रहनेछ। पारिवारिक भेटघाटले मनमा प्रसन्नता छाउने देखिन्छ। शत्रुपक्षका साथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना भने गर्नुपर्नेछ। मित्र सुख मिले पनि साताको मङ्गल र बुधबार भने खर्चमा वृद्धि हुने देखिन्छ। जलीय पदार्थ भने लाभदायी रहनेछन्। दुर्गा भगवतीको उपासना यो साता शुभ फलदायी रहने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि यो साता कार्यदायी रहनेछ। मित्र लाभ हुने देखिन्छ। कार्यमा सफलता मिल्नुका साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम रहनेछ। पारिवारिक सुख मिल्नुका साथै कला साहित्यका क्षेत्रमा पनि अभिरुचि रहने देखिन्छ। बौद्धिक पक्ष सबल रहनेछ। प्रेम जीवन सुखद देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। बिहिबारबाट भने स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि यो साता सुखद रहनेछ। भौतिक वस्तुबाट लाभ रहनुका साथै कार्यमा पनि सफलता मिल्ने देखिन्छ। आर्थिक पक्ष सबल रहनेछन्। व्यवसायमा वृद्धि हुनुका साथै नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। मित्र सुख प्राप्त हुनेछ। अध्ययन अध्यापनमा सफलता मिल्नुका साथै सृजनात्मक कार्यमा मन जानेछ। धनको क्षेत्र सबल देखिन्छ। शत्रु पराजित हुनेछन्। वाणिज्य क्षेत्रमा विशेष लगाव रहनुका साथसाथै शेयर बजारमा पनि वृद्धि हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि यो साता मध्यम फलदायी रहनेछ। आरम्भमा कार्य अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्नेछ। मङ्गलबारबाट भने कार्यमा उन्नति हुँदै जानेछ। पराक्रम वृद्धिका योग पनि देखिन्छन्। बोलीमा विशेष प्रभाव रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिएका छन्। पारिवारिक साथ सहयोग मिल्नेछ। धार्मिक कार्यमा रुचि जाग्नुका साथै अध्ययन अध्यापनको क्षेत्र पनि सफल रहने देखिन्छ। तुला राशि। तुला राशिका लागि साता सबल रहनेछ। भौतिक वस्तुबाट लाभ देखिन्छ। आर्थिक क्षेत्रमा उन्नति हुनुका साथसाथै शेयर लगानीमा वृद्धि हुने देखिन्छ। प्रतिस्पर्धी पछाडि पर्नेछन्।
बोलीमा विशेष प्रभाव रहनुका साथै कार्यमा पनि सफलता मिल्ने देखिन्छ। जलीय पदार्थ विशेष लाभदायी रहनेछन्। प्राज्ञिक कार्यमा मन जानेछ। व्यवसायमा सफलता मिल्नुका साथसाथै मित्र मिलनका योग पनि देखिन्छन्। मंगल र बुधवार भने स्वास्थ्यमा प्रतिकूलता रहनुका साथसाथै खर्चमा पनि वृद्धि हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता सफल रहनेछ। खेल क्षेत्रमा विशेष अभिरुचि जाग्ने देखिन्छ। आर्थिक उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुनेछ। अध्ययनमा सफलता मिल्ने देखिन्छ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। शेयर बजारमा सामान्य प्रगति हुने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सृजनात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। बिहीबारबाट भने कार्यमा व्यवधान उत्पन्न हुन सक्ने देखिन्छ। शत्रुपक्ष सबल रहनुका साथै आर्थिक अस्थिरता पनि रहन सक्ने देखिएको छ। शिवजीको उपासना यो साता शुभ फलदायी रहने देखिन्छ। धनु राशि। धनु राशिका लागि साता सफल रहनेछ। बौद्धिक कार्यमा मन जानेछ। व्यवसायमा वृद्धिका साथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। आर्थिक पक्ष सबल रहनेछ। मित्रसुख मिल्नुका साथै अध्ययन अध्यापनमा पनि प्रगति हुने देखिन्छ। यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्। प्रेममा सफलता मिल्नुका साथै आय आर्जनका अवसरहरू पनि प्राप्त हुनेछन्। शत्रुपक्ष निर्बल रहने देखिन्छ। मित्रसुख मिल्नुका साथै धार्मिक कार्यमा मन जाने देखिन्छ। मकर राशि। मकर राशिका लागि यो साता मिश्रित फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अस्थिरता आउने देखिन्छ। खर्चमा वृद्धि हुनुका साथै कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने योग रहेको छ। मङ्गलबारबाट भने कार्यमा सफलता मिल्ने देखिन्छ। समय आफ्नो पक्षमा आउनेछ। शेयर बजारमा पनि सकारात्मक प्रभाव रहने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र मध्यम देखिन्छ भने कार्यक्षेत्रमा नयाँ दिशा प्राप्त हुने योग रहेको छ। प्रेम जीवन सफल र सुखद रहने यो साताको राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता सफल रहनेछ। बौद्धिक कार्यमा लगाव रहने देखिन्छ। आर्थिक उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुनेछ। तर्कशक्तिमा विकास हुने देखिन्छ। भौतिक वस्तु लाभदायी रहनुका साथै नयाँ कार्यप्रति मन अभिप्रेरित हुने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथै शारीरिक स्फूर्ति पनि रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सबल देखिन्छ। मङ्गल र बुधबार भने स्वास्थ्यमा प्रतिकूलताको सामना गर्नुपर्नेछ। शत्रुपक्ष पनि सबल रहने भएकाले सजग रहनु नै उचित हुने देखिन्छ। मीन राशि। मीन राशिका लागि साता उन्नतिकारक रहनेछ। व्यवसायमा वृद्धि हुने देखिन्छ। धनको क्षेत्र सबल रहनेछ। नयाँ कार्यप्राप्तिका योग पनि रहेका छन्। शेयर व्यवसाय सुखद देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। मित्र सुख मिल्नुका साथै तर्कशक्तिमा पनि विकास हुने देखिन्छ। शत्रु पराजित हुनेछन्। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्ययन अध्यापनमा पनि सफलता मिल्ने देखिन्छ। बिहीबारबाट भने कार्यमा व्यवधानको सामना गर्नुपर्ने मीन राशिको साप्ताहिक राशिफल रहेको छ। हवस् त, आजका लागि साप्ताहिक राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। आज भने बिदा हुन चाहन्छु। नमस्कार।